हेलो गाइज, वेलकम टु माई च्यानल। आज हजुरलाई स्वागत छ मेरो यो युट्युब च्यानल हाम्रो एजुकेसन च्यानलमा। आजको भिडियोमा हामीले पढ्न जाँदैछौँ कोरिलेसन र रिग्रेसनको बारेमा। बिबे थर्ड सेमेस्टरको यो ल्याब एक्जामिनेसनको लागि यो धेरै महत्त्वपूर्ण क्वेसन हो। यो क्वेसनमा दिएको छ कम्प्युटर कोरिलेसन फ्रम द फलोइङ टेबल। एस्टिमेट द सेल व्हेन द प्राइस अफ द कम्पनी इज RS इन 10,000 1000मा छ भने 1 लाखमा छ भने यो सेल्स दिएछ 120, 130, 125, प्राइस दिएछ 1000। अब हामीले यो टेबललाई चाहिँ यसरी लेख्नुपर्छ। सल्युसन लेट x इक्वल टु यति, y इक्वल टु यति गरे यो टेबल बन्यो। यो टेबल बनेपछि अब हामीले के गर्नुपर्छ भने अब हामीले पहिला यसो के निकाल्न पर्यो भने कोरिलेसन कोरिलेसनमा हामीले फर्मुला के हो भने कोरिलेसन इज इक्वल टु कोरल यो सेल्स वाइ छ नि, यहाँदेखि सर र कपी गरेपछि यो कमा दिने, त्यसपछि सर र कपी गर्ने, फेरि कमा दिने, त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर हानिदिने। त्यसपछि यहाँ फर्मुला चाहिँ कसरी यहाँ पनि देखाउनु पर्छ यो एक्जाममा। यो चाहिँ धेरै नभुल्नु होला। यसलाई चाहिँ यसलाई सेलेक्ट गरेर माथि देख्न छ नि, यसलाई सट्ट कपी गर्नु। पहिला कपी यो टिकको अप्सन छ नि, हो यहाँ टिक हो, यो टिक, यसलाई टिक गर्नु होला। त्यसपछि यहाँ आएपछि पेस्ट गरिदिनु। कोरिलेसन आयो। कोरिलेसन आएपछि के भयो यो कोरिलेसन? यो चाहिँ पोजिटिभ भयो। इन दिस केस देयर इज पोजिटिभ कोरिलेसनसिप। यो कोरिलेसन आएपछि हामीले अब के फाइन्ड गर्नुपर्छ? रिग्रेसन। हजुरले एक्जामको बेलामा यो ल्याब एक्जाममा गर्दा चाहिँ यहाँ भ्यूमा गएर यो प्रिन्ट ब्रेक रिभ्यू प्रिभ्यूबाट गर्नु होला। यसले चाहिँ छुट्याइदिन्छ, प्रिन्टको फर्मेटबाट निकालिदिन्छ। यो चाहिँ मैले बुझाउनुको लागि यता लेखेको छु, तर हजुरले एक्जामको बेलामा चाहिँ उता नलेख्नु होला। प्रिन्ट निकाल्दा यो चाहिँ भाग नआउन सक्छ। यो बुझाउनको लागि चाहिँ अहिले मैले लेखेको छु भने हजुरले चाहिँ नलेख्नु होला। यसको फर्मुला अब के इन्टरसेप्टको फर्मुला चाहिँ यो ए इज इक्वल टु यसको इन्टरसेप्ट छ फर्मुला। त्यसपछि यो स्मल ब्राकेट, त्यसपछि सेल्सदेखि 150सम्म कपी गर्ने, सेलेक्ट गर्ने, त्यसपछि प्राइसदेखि 50सम्म कपी गर्ने, त्यसपछि इन्टर गरेर इन्टर हान्ने, त्यसपछि आयो। अब यसलाई पनि फर्मुला देखाउन पर्छ कसरी आयो भनेर। सानो स्मल ड्यास दिने, यहाँ आउने, यहाँ चाहिँ कन्ट्रोल सी गर्ने, यो टिक अप्सनलाई क्लिक गर्ने, त्यसपछि यहाँ आउने, त्यसपछि यहाँ पछि पेस्ट हानिदिने। अब इन्टरसेप्ट चाहियो, के अरे स्लोप चाहियो। इन्टरसेप्ट आएपछि स्लोप पनि चाहिन्छ। स्लोपको फर्मुला के हो भने इज इक्वल टु SLOP स्लोप। त्यसलाई पनि ऐनकै मेथड। सेल्स वाइदेखि 150सम्म कपी गर्ने, कमा दिने, प्राइस एक्सदेखि 50सम्म कपी गर्ने, त्यसपछि स्मल ब्राकेट इन्टर हान्ने। यति दुइटा आएपछि के भयो त? रिक्वायर्ड रिग्रेसन लाइन इज इक्वल टु यो चाहिँ फर्मुला भयो। y इज इक्वल टु हामीले माथि गिभन दिएको छ, त्यसपछि यहाँ आउने y इज इक्वल टु 90 143.015 इन यो लाक्समा आएको थियो, किनकि हामीले यहाँ चाहिँ इन लाख माने सपोज गरेका थियौँ नि, त्यस कारणले। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र अनि हजुरलाई BBA थर्ड सेमेस्टरको स्ट्याटिस्टिक्सको बारेमा कुन चाहिएको छ, कुन टपिकको भिडियो चाहिएको छ, त्यो कमेन्ट सेक्सनमा राखिदिनु होला। थ्याङ्क यू सो मच।